पोटोकोसी कपको पहिलो खेल उद्घाटन खेलिरहेका छौँ। वर्षाका कारण केही खेल ढिलो सुरु हुनुपुगेको छ र होङआन न्यू डायमन्ड र त्रिभुवन आर्मी क्लब बीचको पहिलो खेल अङ्क त्रिभुवन आर्मी क्लबलाई। प्रतिभा माली नेट टच गर्न पुगिन्, त्यहाँ रेफ्री विकास गुरुङको सङ्केत। सर्भिसमा कप्तान कृपा अधिकारी। पहिलो अङ्क यस प्रतियोगिताको त्रिभुवन आर्मी क्लबले जोड्न सफल। अरुणा साईको रेज, प्रतिभा माली। मैदान केही ओसिलो छ, लगातार वर्षाका कारण खेल हुने नहुने निकै दुविधा रहेको थियो, तर अन्तिम समयमा खेल सुचारू भएको छ। आशा गरौँ सम्पन्न बन्नु छ। र यहाँ शान्ति थारूको स्पाइक। लगातार अङ्क त्रिभुवन आर्मी क्लबलाई। त्रिभुवन आर्मी क्लब र होङआन न्यू डायमन्ड बीचको पछिल्लो खेल एनबिए लिगको लिग चरणमा भएको थियो र उक्त समयमा त्रिभुवन आर्मी क्लबले जित हासिल गरेको थियो होङआन न्यू डायमन्डमाथि। यहाँ कृपा अधिकारीको सर्भिस, तर रेफ्री विकास गुरुङद्वारा डबल फलको इसारा। अरुणा साई गल्ती गर्न पुगिन्। लगातार अङ्क त्रिभुवन आर्मीलाई। 3-0 को स्थिति। प्रतिभा माली र स्पाली भने स्पाइकमा अङ्क। दर्शकहरूको उत्तिकै समर्थन न्यू डायमन्ड टोलीलाई। सरस्वती जैसीदिन रिसिभमा सफल हुन सकेनन् उनी। सर्भिसमा रिमा कुवर, न्यू डायमन्डका लागि नयाँ खेलाडी, प्रतिभावान खेलाडी सृष्टि खड्गी र सृष्टि खड्गीको स्पाइक। रिमा कुवर केही ढिला रियाक्ट गर्न पुगिन् र अङ्क आर्मीको पक्षमा। सर्भिसमा शान्ति तारू। प्लेसमेन्टको प्रयास थियो प्रतिभाको, तर कृपाले त्यसलाई रिड गर्न सफल। फेरि पनि प्रतिभा, सुनिता खड्का र यस पटक भने प्रतिभा मालीको स्पाइक। अङ्क न्यू डायमन्ड। दोस्रो अङ्क न्यू डायमन्ड अग्रता कम गर्ने क्रममा। कप्तान ललितानाथको सर्भिस सिधै नेटमा र अङ्क पनि आर्मी 5-2। सुरुवाती समयमा अङ्क जोड्न सफल सुनिता खड्का एकछिन अब आर्मीका लागि सर्भिसमा। आज वर्षाका कारण खेल केही ढिला सुरु हुन गएको छ र मौसम अझै पनि पूर्ण रूपमा सुधार भएको छैन। कालो बादल देखिरहेका छौँ, खासै खुलेको छैन मौसम। आशा गरौँ यो खेल पनि पुरा हुनेछ। प्रतिभा माली निकै शक्तिशाली प्रहार। ब्याककोर्टमा सुनिता खड्कालाई कुनै अवसर थिएन। मिडल ब्लकरको भूमिका सुनिता खड्का ब्याककोर्टमा पुगेकी थिइन्, तर उनको प्रयास असफल। यससँगै उनी बाहिर। लेब्रो सरस्वती जैसी कोर्टभित्र प्रवेश। प्रतिभा मालीको सर्भिस नेटमा लाग्दै र अङ्क पनि लेब्रो सरस्वती जैसीको प्रयास थियो, तर त्यसलाई बचाउनु उनी असफल। 4-5। अर्को सर्भिस अङ्क हुन सक्छ यहाँ र लगातार अङ्क सर्भिसमा प्रतिभा मालीलाई। आर्मीको डिफेन्स केही कमजोर। 5-5 को बराबरी गर्न सफल र घरेलु समर्थक, स्थानीय समर्थक न्यू डायमन्डको पक्षमा नारा लगाउँदै र यसपटक भने साफिया पुन आर्मीलाई फेरि पनि अग्रता दिलाउन सफल। सर्भिसमा श्रेष्ठ खड्गे। अरुणा चलाखीपूर्ण मुभ थियो, तर सफियाले ठम्ब्याइन् त्यस मुभलाई। कृपा गरेश, सफिया पुन, झरना श्रेष्ठ, राम्रो ब्लक त्यहाँ सङ्गम महतोद्वारा र अङ्क त्रिभुवन आर्मी 2 अङ्कले अघि। अब पहिलो सेटको खेल हो यो प्रतियोगिताको उद्घाटन खेलको।
स्योस्टे खड्किन्छन् सर्भिसमा। युएस स्पाइकर प्यारामाउन्ट माविबाट आफ्नो माध्यमिक विद्या स्तरको पढाइ पुरा गरेकी थिइन्। विद्यालय स्तरका प्रतियोगितामा पनि हामीले उनलाई निकै देखेका थियौँ, तर यहाँ अङ्क भने न्यू डायमन्डलाई जानेछ। सर्भिसमा अब अरुणा साई आएकी छिन्। कृपा सफिया निकै शक्तिशाली प्रहार, राम्रो बचाउ प्रतिभाको। सलिनाको उत्तिकै राम्रो रिसिभ त्यहाँ, निकै शक्तिशाली प्रहार थियो सफियाको। यसपटक फेरि पनि सलिना एकपछि अर्को बचाउ। झरना श्रेष्ठ प्लेसमेन्ट गर्न चाहन्थिन् तर कृपाले ठम्याइन्। यसपटक ब्लकमा अङ्क दोहोरो ब्लक थियो सङ्गम र सफियाको। अङ्क आर्मीलाई जानेछ। सर्भिसमा सफिया र फेरि पनि डबल फल्टको इसारा त्यहाँ अन्तर्राष्ट्रिय रेफ्री विकास गुरुङको विसल बज्यो। गल्ती अरुणा साईको थियो। र यसपटक भने झरना श्रेष्ठको स्पाइकमा ब्लक आउट। अङ्क होङअन्जी न्यू डायमन्डलाई जानेछ। प्रयास थियो त्यहाँ फ्रन्ट कोर्टमा ब्लक गर्ने, तर स्पाइक निकै शक्तिशाली, कोर्टभन्दा बाहिर जान पुग्यो। रिमा गोवर गल्ती गर्न पुगिन्। उनको स्पाइक नेट क्रस गर्न सकेन। अङ्क आर्मीलाई नै जानेछ।
आदरणीय दर्शकबिन सिमसिम वर्षा सुरु भएको छ फेरि पनि र सम्भवतः खेल पुरा नहुने सम्भावना देख्न सक्छौँ हामी। तर न्यू डायमन्डले राम्रो पुनरागमन गरेको छ। सुरुवातमा केही कमजोर अङ्क गुमाएपछि अहिले पनि खेलमा फर्कने तयार प्रयासमा। सुनिताको सर्भिस सिधै बाहिर, अङ्क न्यू डायमन्डलाई जानेछ। 3 अङ्कको अग्रता अब। पहिलो सेटको अन्तिम समय नजिकै न्यू डायमन्ड लगातार अङ्क जोड्न सफल। आर्मी फ्रन्ट कोर्टमा केही कमजोर साबित पछिल्लो समय देख्न सक्छौँ। स्पाइक त्यति राम्रो लागिरहेको छैन। यता न्यू डायमन्डको लागि झर्नाले पनि अङ्क जोड्दाखेरि प्रतिभा ब्याककोर्टमा गएको खासै काटा भइरहेको छैन। बाल्मिका क्विक स्पाइकमा त्यहाँ फेरि पनि झर्ना र अङ्क फेरि पनि झर्ना श्रेष्ठबाट 20-13 राम्रो लय समातिसकेको छ न्यू डायमन्डले। यहाँ सुरुवातमा आर्मी बलियो देखिएको थियो, तर सरस्वती जैसी सफिया फेरि पनि अवसर हुन सक्छ। यहाँ क्विक स्पाइकको विकल्प। यस पटक भने झर्नाको प्रहार सिधै बाहिर, अङ्क त्रिभुवन आर्मी क्लबलाई। फेरि पनि फ्रन्ट कोर्टमा झर्ना श्रेष्ठको प्रहार र अङ्क होङ्गन्ज न्यू डायमन्ड
23-14 को स्थिति पहिलो सेटमा जिततर्फ निकै नजिक र यहाँ फेरि पनि गल्ती ब्याककोर्टमा बनिरहेका थियौँ डिफेन्समा जुन कमजोरी भइरहेको छ त्रिभुवन आर्मी क्लबको एकपटक फेरि सदुपयोग गर्न सफल न्यू डायमन्ड र सेट पोइन्टको अवसर यहाँ पहिलो सेटमा 24-14 को स्थिति अरुणा साईको सर्भिसमा अङ्क र रेफ्रीको डबल फलको निर्णयसँगै पहिलो सेट न्यू डायमन्ड 25-14 ले हामी सिन्धुपाल्चोक जिल्लाको बोटेउसी गाउँपालिका वडा नम्बर 2 स्थित तातोपानी आधारभूत विद्यालयको प्राङ्गणबाट प्रत्यक्ष प्रसारणमा छ। सीमित स्रोत साधनका बावजुद यहाँ स्थानीय आयोजकले गर्नुभएको यो कार्यक्रमको निकै प्रशंसा गर्नुपर्ने हुन्छ। प्राकृतिक प्रकोपले निकै समस्यामा परेको यस क्षेत्र पछिल्लो समय पनि जुर्मुराउँदो छ र यस भलिबल प्रतियोगिताको आयोजनाका लागि बोटेकोसी गाउँपालिका विशेष धन्यवादको पात्र बनेको छ। तपाईँहरूलाई यहाँदेखि प्रत्यक्ष प्रसारण ल्याउन निकै ठुलो प्रयास बोटेकोसी गाउँपालिका र हाम्रो खेलकुद.com को निकै बाधा व्यवधान थिए। विशेष गरी जुन समस्या हुने गर्दछ यहाँ इन्टरनेटको, यसका बावजुद पनि हाम्रो प्रयास जारी छ। तपाईँहरूको सल्लाह सुझावको सधैँ अपेक्षा गर्नेछौँ। पहिलो खेल प्रतियोगिताको आर्मी र न्यू डायमन्ड खेलिरहेका छन्। 25-14 को स्थिति पहिलो सेटको खेल सकेपछि अब दोस्रो सेट तयारी हुने क्रममा सर्भिसमा झरना श्रेष्ठ दोस्रो सेटमा पहिलो अङ्क पनि होङअन्जी न्यू डायमन्डलाई पहिलो सेट 25-14 ले आफ्नो पक्षमा पारेपछि शान्ति थारू स्कोर बराबर गर्न सफल। निकै शक्तिशाली स्पाइक नेटको सहारा लिँदै फ्रन्ट कोर्टमा सुन पुग्यो। कृपा अधिकारीको सर्भिस सिधै नेटमा अङ्क न्यू डायमन्डलाई जानेछ।
टाइम आउट होङन्जी न्यू डायमन्ड उत्कृष्ट सुरुवात पहिलो सेटको अन्तिममा जुन लय थियो त्यसैलाई कायम राख्न सफल एनबिए लिगको च्याम्पियन किन बनेको थियो भने पनि यसले प्रश्न आउँछ। निकै राम्रो लयमा छ। मुख्य खेलाडीका रूपमा रहेका प्रतिभा माली, अरुणा साई, ललिता नाथ, सलिना श्रेष्ठ मात्र नभएर युवा खेलाडी चरणा श्रेष्ठ, रिमा कुँवरको पनि उत्तिकै राम्रो प्रदर्शन र आजको खेलमा पनि त्यो देखिरहेका छौँ। चरणा श्रेष्ठ एकपछि अर्को स्पाइक जुन पहिलो सेटको अन्तिम समयमा गरेकी थिइन्। ब्याककोर्टमा पनि उत्तिकै राम्रो। आर्मी पनि आफ्नो लय समात्न कसरत गरिरहेको छ।
र एकपछि अर्को अङ्क जोड्दै होङगान्जिनी डायमन्ड विशेष गरी झरना श्रेष्ठको प्रदर्शन जुन देख्यौँ ब्याककोर्टबाट पनि यसअघिको स्पाइक निकै शक्तिशाली र रिमाको यहाँ सर्भिसमा अङ्क जोड्दै र शान्ति थारूको स्पाइक सिधै नेटमा अङ्क न्यू डायमन्डलाई नै जानेछ 23-8 को स्थिति दोस्रो सेटमा। प्रतिभा माली शक्तिशाली प्रहार डबल ब्लकमा थिए श्रेष्ठ खड्गे र सुनिता खड्का र यससँगै सेट पोइन्टको अवसर अब दोस्रो सेटमा पनि 2-0 को अग्रता लिइसकेको छ। सिमसिम वर्षा पनि सुरु भएको छ। आशा गरौँ तेस्रो सेटको खेल न्यू डायमन्ड चाहनेछ सम्पन्न होस्।
त्रिभुवन आर्मी खेललाई लम्ब्याउन चाहनेछ तर यसपटक ललितनाथको प्रहार बाहिरियो। नौ 24 सेट पोइन्टको अवसर अझै पनि न्यू डायमन्डलाई। सर्भिसमा आएकी छिन् आर्मीकी शान्ति थारू र सर्भिस बाहिरसँगै दोस्रो सेट न्यू डायमन्डको पक्षमा 25-9 ले 2-0 को अग्रता। ल्याउनुहोस् एडभान्स वाशिङ टेक्नोलोजीबाट बनेको ड्याज वाशिङ पाउडर। थोरै मात्रामा पनि ड्याज पानीमा सजिलै घुलिएर कपडाको भित्रसम्म पुग्छ र जिद्दी दागलाई पनि सजिलै निकाल्छ अनि कपडालाई बनाउँछ सफा, मुलायम र बास्नादार। अब बेस्ट सफाई मेसिनबाटै दिनेश सफाईको एक्सपर्ट। ल्याउनुहोस् एडभान्स वाशिङ टेक्नोलोजीबाट बनेको ड्याज वाशिङ पाउडर। थोरै मात्रामा पनि ड्याज पानीमा सजिलै घुलिएर कपडाको भित्रसम्म पुग्छ र जिद्दी दागलाई पनि सजिलै निकाल्छ अनि कपडालाई बनाउँछ सफा, मुलायम र बास्नादार। अब बेस्ट सफाई मेसिनबाटै दिनेश सफाईको एक्सपर्ट। भोटेकोशी गाउँपालिका अध्यक्ष कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उद्घाटन खेल हो यो। वर्षाका कारण खेल केही ढिला सुरु भए पनि न्यू डायमन्डले पनि उच्च प्रदर्शन गरेको छ। पहिलो सेट 25-14, दोस्रो सेट 25-9 अझै सुधारेको प्रदर्शन गरेको थियो। र त्रिभुवन आर्मी क्लब खेललाई लम्ब्याउन चाहन्छ। तेस्रो सेट न्यू डायमन्डलाई 3-0 को जितसँगै विजय सुरुवात गर्ने अवसर। यता आर्मी भने आफ्नो लिगको प्रदर्शन दोहोऱ्याउने लक्ष्यमा हुनेछ। लिगमा न्यू डायमन्डलाई पराजित गर्दै शानदार सुरुवात गरेको थियो तर त्यसपछि भने विभागीय टोलीसँग पराजित हुँदै चौथो स्थानमा सीमित भएको थियो। यता न्यू डायमन्ड आर्मी विरुद्ध हारपछि एपीएफ र पुलिसलाई पराजित गर्दै फाइनलसम्म पुगेको थियो र फाइनलमा पनि पुलिसमाथिको जितसँगै उपाधि उचाल्न सफल। र त्यसै लयलाई आजको खेलमा देख्न सक्छौँ। सुरुवातदेखि नै जुन किसिमको लय समातेको छ र यहाँ शान्ति थारूको प्लेसमेन्ट अङ्क त्रिभुवन आर्मी क्लबलाई तेस्रो सेटमा पहिलो अङ्क। सुनिता खड्काको स्पाइक बाहिरसँगै न्यू डायमन्डलाई अङ्क बराबर। तेस्रो सेट 1-1 को स्थितिमा। नेट टचको इसारा रेफ्री विकास गुरुङबाट अङ्क गुमाएको छ आर्मीले। 3-1 को स्थिति। रिमा कुँवर सर्भिसमा बायाँ हाते
यहाँ गल्ती रोटेसनमा समस्या आर्मीको विकास गुरुङ अन्तर्राष्ट्रिय रेफ्री त्यसलाई पहिल्याउन सफल र अङ्क न्यू डायमन्डलाई जानेछ। यसपटक भने रिमा कोवरको सर्भिस बाहिर अङ्क आर्मीलाई। उत्कृष्ट स्पाइक त्यहाँ अरुणा साईबाट पहिलो बलमै जुन किसिमको स्पाइक थियो आर्मीका खेलाडीले त्यसलाई ठम्याउन सकेनन् र कृपा अधिकारी मुख दर्शक मात्र बनिरहन्। 5-2। यसपटक भने अङ्क आर्मीलाई जानेछ। प्लेसमेन्ट राम्रो त्यहाँ आर्मीका खेलाडी डिफेन्सको कमजोरी उठाउन सफल न्यू डायमन्डको। सुनिता खड्का सर्भिसमा अब सर्भिसमा अङ्क प्रतिभा मालीलाई 7-3-4 अङ्कको अग्रता। चरणा श्रेष्ठ देख्न सक्छौ फेरि पनि आउटसाइड स्पाइक जुन उनको सटिक रहेको छ पछिल्ला केही प्रतियोगितामा र आज पनि न्यू डायमन्डका लागि प्रतिभा ब्याककोर्टमा रहेको अवस्थामा त्यही अग्रता लिने आधार र जितको पनि आधार बन्न सक्छ अब। तर यसपटक पनि अङ्क आर्मीलाई जानेछ। कृपा अधिकारीको उत्कृष्ट मुभ त्यहाँ भली गरिदिन् ब्याक भली जुन न्यू डायमन्डको फ्रन्ट कोट भेट्न सफल रह्यो।
सर्भिसमा रिमा कोर 3 र अङ्क जोड्न सफल रिमा पायाते सर्भिसमा। यसपटक श्रेष्ठ गड्गी उनको प्रहार सिधै नेटमा अङ्क न्यू डायमन्डलाई मिल्नेछ। 16-9 को स्थिति 3-0 को जिततर्फ अग्रसर ओङान्जी न्यू डायमन्ड। पहिलो खेल हो यो बोटेकोसी गाउँपालिका अध्यक्ष कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको र प्रतिभा मालिकको स्ट्राइकमा फेरि पनि अङ्क न्यू डायमन्डलाई। उपाधि दावेदार ओङान्जी न्यू डायमन्ड पहिलो खेलमा शानदार प्रदर्शन गर्न सफल र भोलि प्रतियोगिताका 3 खेल हुनेछन्। पहिलो खेल बिहान 8 बजे हुनेछ त्रिभुवन आर्मी क्लब र टोरपाटन ट्रेनिङ सेन्टर बेच। त्यसपछि दिउँसो 1 बजे नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब खेल्नेछन् भने दिउँसो 3 बजे ओङान्जी न्यू डायमन्ड र टोरपाटन ट्रेनिङ सेन्टर बेच खेल हुनेछ। भोलि लिग चरणको अन्तिम खेल पनि आशा गरौँ आज जस्तो मौसमले बितोल्ने छैन। आज मौसमका कारण खेल केही ढिलो सुरु हुनु पुगेको थियो र शानदार सुरुवात जुन किसिमको प्रदर्शन गरेको छ न्यू डायमन्डले सोझो सेटको जिततर्फ अग्रसर देखिन्छ। स्कोर 18-10 को स्थितिमा छ। न्यू डायमन्ड 18 आर्मी 10 7 अङ्क टाढा सुझो सेटको जितबाट पुरा 3 अङ्क हासिल गर्नेछ न्यू डायमन्डले। यो सेट जिते र गल्ती त्यहाँ फ्रन्ट कोर्टमा 2-3 खेलाडी एउटै बलमा कमिट हुन पुगे। 19-10 र स्थानीय समर्थकहरू डायमन्डकै सपोर्टमा देख्न सक्छौँ। सृष्टि गड्गीको प्रहार ललितनाथ रिसिभमा कमजोर ब्याक कोर्टमा बाहिर जानेछन् उनी। उनको स्थानमा चिनेछिन् सेलिना श्रेष्ठ राष्ट्रिय टोलीका खेलाडी हुन्। एनबिए लिगकी बेस्ट लिबेरो पनि। बाल्मिका राम्रो प्रहार थियो तर ब्याककोर्टमा शान्ति थारू र यसपटक पनि सफिया पुनको प्रहार बाहिर अङ्क न्यू डायमन्ड। स्कोर 20-11 मात्र 5 अङ्क आवश्यक अब। गल्ती त्यहाँ मिसरिड गर्न पुगिन्छ सेलिना बल साथीहरूको कल सुनेर लिभ गरिदिन् र अङ्क आर्मीलाई। र बाल्मिका आचार्य शानदार क्रस स्पाइक त्यहाँ अरुणा साईको उत्तिकै राम्रो सेटअप। 21-12 मात्र 4 अङ्क आवश्यक अब। सर्भिसमा अरुणा साईको सर्भिस अङ्क न्यू डायमन्डलाई नै। 22-12 को स्थिति 10 अङ्कको अग्रता। शानदार प्रदर्शन आज न्यू डायमन्ड टिम वर्क भन्नुपर्छ। ब्याककोर्टमा सलिना श्रेष्ठको जुन प्रदर्शन थियो फ्रन्ट कोर्टमा त्यसैलाई कायम राखे प्रतिभा माली झरना श्रेष्ठ र अरुणा साईले र बाल्मिका आचार्यको पनि प्रदर्शन देखियो भर्खरै। क्विक स्पाइकमा अङ्क जोड्न सफल हुने र मात्र 2 अङ्क आवश्यक। पहिलो खेलमा 3 अङ्क जोड्न ओङान्जी न्यू डायमन्डलाई। कृपा सङ्गम क्रस कोर्ट स्पाइक गर्न चाहन्थिन् तर सफल भएनन्। अरुणा साईले रिकभरी पुरा गरिन्। गल्ती यहाँ रिमा कुँवरको कोर्टतर्फ बल फिर्ता पठाउन चाहन्थिन् तर असफल अङ्क आर्मीलाई। सर्भिसमा सफिया पुन आर्मीका लागि। बल पार गर्न सकिनन् झरनाले अङ्क आर्मीलाई जानेछ फेरि पनि।
अरुणा रिमा कुवर र बायाँ हाते स्पाइकसँग महत्त्व लाग्दै बाहिर र यससँगै म्याच पोइन्टको अवसर होङअन्जी न्यू डायमन्डलाई। प्रतियोगिताको पहिलो खेलमै 3 अङ्क जोड्न सफल। वर्षाका कारण खेल केही ढिला सुरु भए पनि समयमै सम्पन्न गर्न सफल र 3 अङ्क पनि हासिल गर्न सफल। अवसर हुन सक्छ झरना श्रेष्ठलाई। झरना श्रेष्ठको स्पाइक सरस्वती जैसीको राम्रो बचाउ। अर्को अवसर हुन सक्थ्यो तर लुज बल। समन्वयको केही कमी त्यहाँ। चान्स बल झरना श्रेष्ठ र झरना श्रेष्ठको स्पाइक सँगै होङअन्जी न्यू डायमन्डले सोझो सेटमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै भोटेकोशी कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको पहिलो खेलमा 3 अङ्क हासिल गरेको छ।